यो काङ्ग्रेसको महासमिति बैठक होइन, हामीले यसलाई नीति महाधिवेशन पनि भनेर भनेका छौँ होइन, महासमिति बैठकलाई कसरी हेर्नु भएको छ? नेपाली कङ्ग्रेस पार्टी भनेको यो देशको सबैभन्दा पुरानो पार्टी, जो आज यथावत सङ्गठनमा छ। 2003 सालमा स्थापना भएको पार्टी, 14 महाधिवेशन पछाडि यो अवस्थामा अहिले महासमितिको गतिविधिमा संलग्न छ। अब यो महासमिति वास्तवमा नीति अधिवेशन महाधिवेशन भन्ने किसिमले पनि आएको छ, तर अब यहाँ के छ भन्दाखेरि धेरै कङ्ग्रेसभित्रमा एउटा डिभिएसनको कुरा छ, के अरे पार्टीको विधान, पार्टीको नीति, पार्टीका कार्यक्रमहरू, अहिले सत्ता शक्तिमा रहेको अवस्था, जिम्मेवारी, ती चिजहरूको बारेमा विस्तृत समीक्षा गर्नुपर्ने अवस्था छ। र अहिले पछिल्लो समयमा आउँदाखेरि के देखियो त भन्दाखेरि पार्टीमा अलिकति दुई खालको दुईवटा धार मूल रूपमा, अब खास गरी पार्टी सभापतिले नेतृत्व गर्नुभएको शेरबहादुर देउवा लगायतका उहाँका पक्षधरहरू भनौँ, एउटा समूह जसले चाहिँ वास्तवमा करिब 80% हिस्सा चाहिँ आफ्नो पकडमा स्थानेको छ रहेको छ, र जसले चाहिँ के गर्छ भन्दाखेरि प्रत्येक निर्णयहरूमा चाहिँ आफ्नो वर्चस्व, आफ्नो प्रभाव देखाउँछ। र यतातिर पार्टी सभापतिसँग सभापतिमा लड्ने शेखर कोइराला र उनी केही नेतृत्वमा अर्को समूहमा गगन थापा चाहिँ लडेको अवस्था होइन, र यो स्थितिमा चाहिँ एक किसिमको धेरै लामो समयदेखि एक किसिमको विवाद नै भनौँ, आन्तरिक विवाद, आन्तरिक छलफल, बहसका कुराहरू, धेरै मुद्दाहरूमा चाहिँ नयाँ नयाँ कुराहरू आइरहेको अवस्था छ। र खास गरी अब अहिले अधिवेशन के अरे महासमितिको बैठकलाई, अधिवेशनलाई सञ्चालन गर्न निकै गाह्रो भयो। मूल मुद्दा के हो त भन्दाखेरि गठबन्धन गर्नु ठिक के भए ठिक, अब पार्टी महामन्त्रीले गठबन्धन अब गलत हो र आउँदा इलेक्सनहरूमा 84 इलेक्सनमा चाहिँ हामी नगरिकन जानुपर्छ भन्ने खालका कुराहरू त्यहाँ राखिरहँदाखेरि, अब शेरबहादुर देउवा जो चाहिँ अब यो अहिले गठबन्धनमा चाहिँ एउटा महत्त्वपूर्ण भूमिका निभाइरहेका छन् र माधव नेपाल पछाडि 2.5 वर्षको कार्यकालमा उनको एउटा जिम्मेवारी, प्राइम मिनिस्टरको जिम्मेवारी लिनुपर्नेछ, र अहिले नै यो चिज गर्न थाल्यो भने भोलि गएर आफूले पाउनुपर्ने समयमा चाहिँ त्यो प्राइम मिनिस्टरको पद चाहिँ पाउन नसकिने अवस्था हो कि भन्ने खालको एउटा अलिकति शङ्का, सङ्कोच चाहिँ उनमा देखिन्छ। त्यसैले नै लामो बहस हुँदाहुँदै पनि त्यो रोकियो, के अरे चाहिँ त्यो महाधिवेशनको के अरे महासमितिको बैठक नै अब अगाडि बढाउन नसक्ने अवस्था भइसकेपछि रातारात चाहिँ शेरबहादुर देउवा चाहिँ प्राइम मिनिस्टर प्रचण्डसँग वार्तालापको लागि यस्तो खालको कुरा आइरहेछ। महामन्त्री गगन थापाले आफ्नो स्ट्यान्ड छोडेका छैनन् र के गर्ने यो विषयमा तपाईँको धारणा के हुन्छ र भन्दापछि प्रचण्डले चाहिँ ठिक छ, तपाईँहरूको आन्तरिक विषय सम्भवतः त्यो अनुमान गरिन्छ कि तपाईँहरूको आन्तरिक पार्टीको छलफलबाट आएको कुरालाई हामीले उ गर्ने कुरा छैन, र योचोटि 84 सम्मको चुनावभन्दा अगाडिको त गठबन्धनमा जाने नै भयो नि, यो विषयमा हामीले डिबेट गर्नुपर्ने जरुरी छैन, त्यसपछिको स्थितिमा जे होला भन्ने खालका कुराहरू भएको अनुमान गरिएको छ। र शेरबहादुर देउवा त्यहाँबाट फर्किने बित्तिकै चाहिँ गगनको जुन बहसको विषय जुन उठाएका छन् मुद्दा, त्यसमा चाहिँ लचक अलिक लचक देखाएको भन्ने कुरा आएको छ र छलफलमा जाने र पार्टीले एउटा महासमितिको बैठकका प्रक्रियाहरू अगाडि बढ्ने अवस्था आएको छ। त्यस पछाडि आएर 5 वटा जस्तो नीति सम्बन्धी, अब त्यसपछि आर्थिक, लेखा, सङ्गठन, राजनीति, 5 वटा प्रस्तावहरू पनि त्यहाँ प्रस्तुत हुने अवस्था छ होइन, त्यो अगाडि बढिसकेका अवस्था छ। प्रस्तावको कुरा गर्दा, प्रतिवेदनको कुरा गरिरहँदा, यी प्रतिवेदन पनि महामन्त्रीको प्रतिवेदन बाजिएको नै छ होइन, एउटा चाहिँ सरकारप्रति लचिल नरम देखिनु भएको छ भने अर्को अलिक कठोर देखिनु भएको छ, अर्को वर्तमान सरकारका अर्थमन्त्री तथा पार्टीका प्रवक्ताले पनि प्रतिवेदन पेस गर्नुभएको छ, अर्को प्रतिवेदन चाहिँ उपसभापति पूर्णबहादुर खड्काले पनि पेस गर्नुभएको छ। यी जति पनि त्यहाँ प्रस्तुत भएका प्रतिवेदनलाई काङ्ग्रेसले कसरी हेर्छ र काङ्ग्रेसका कार्यकर्ताले कसरी हेर्ने त्यसलाई? अब अहिले 5 वटा प्रस्तावहरू आएका छन् र गठबन्धन सम्बन्धी कुरा पनि छलफल, अब जस्तो गगन थापाको प्रस्ताव त्यसमा छ होइन, र अर्को महामन्त्रीको प्रस्ताव चाहिँ अब प्राइम मिनिस्टर राष्ट्रपति एकचोटि, प्रधानमन्त्री दुईचोटि, मन्त्री 3 चोटि, सांसद 4 चोटि हुने गरी प्रस्ताव, केही कुरा पोजिटिभै छन् र यो गठबन्धनको विषयमा पनि नेपाली कङ्ग्रेसलाई कहाँ पुर्यायो त यसले, नेपाली कङ्ग्रेस वर्चस्व भएका ठाउँहरूमा अब पार्टी चुनावमा जाँदाखेरि उसको अवस्था के हुन्छ, शङ्काको घेरामा छ अब, किनभने राम्रो पकड भएका ठाउँहरू पनि विपक्षी दललाई अथवा माओवादीलाई, गठबन्धन अथवा अन्य पार्टीलाई दिनुपर्ने अवस्था छ।
त अब नीति सम्बन्धी कुरा आयो पार्टीका धेरै नीतिका यसमा धेरै विवाद भएन धेरै कुराहरू विवाद भएका छैन आर्थिक कुरा गर्दाखेरि प्रकाश शर्मा मतले पेश गरेका छन् अर्थमन्त्रीले लेखा सम्बन्धी कुराहरू छन् यी विषयमा धेरै बहस छलफल भएको देखिँदैन मेन मुद्दा भनेको चाहिँ गठबन्धन ठिक कि बेठिक भन्ने विषयमा चाहिँ बढी केन्द्रित भएको देखिन्छ र यो पनि एउटा छलफल र बहसको रूपमा चाहिँ पार्टीभित्र आएको छ र अब पार्टीमा वास्तवमा सामान्य कुराहरू आर्थिक कुरा गर्दाखेरि नेपाली कङ्ग्रेसले गर्नुपर्ने विषय छलफल चाहिँ त्यो सायद हुन्छ कि हुँदैन हुन्छ जस्तो मलाई लागिरहेको छैन त्यो छलफलमा त्यो चर्चा भएको मैले सुनिरहेको छैन समाजवाद के हो त नेपाली कङ्ग्रेसको समाजवाद बिपीको समाजवाद भने के हो त्यो बिपीको समाजवाद आउटडेटेड भइसक्यो नेपाली कङ्ग्रेस यसलाई अब स्वीकार गर्दैन मान्दैन अब अर्कैतिर जानुपर्छ अब यसमा सम्झौता ल्याउनुपर्छ हेरफेर गरेर जानुपर्छ यो विषय आउटडेटेड भइसक्यो भनेर भन्ने मान्छेहरू पनि पार्टीमा छन् र अब नेपालको संविधान 2072 के कुरा उल्लेख छ त भन्दाखेरि समाजवादप्रति प्रतिबद्ध रही उन्मुख रही भनेर दुईचोटि समाजवाद शब्द प्रयोग भएको छ अब यहाँ त विभिन्न राजनीतिक दलहरूले समाजवादको सिद्धान्तलाई अख्तियार गरेका छन् स्वीकार गरेका छन् एमाले पनि समाजवाद प्रयोग गर्ने माओवादीले पनि गर्ने कङ्ग्रेसले पनि गर्ने अन्य पार्टीले गर्ने जसले जसलाई जसरी युज गरे पनि हुने अवस्था हो त समाजवाद उन्मुख अथवा समाजवादप्रति प्रतिबद्ध रही भनेपछि कहाँ हो त कुन ठाउँ हो त पुग्ने डेस्टिनेसन समाजवादको कहाँ पुगेपछि चाहिँ नेपाली जनताको हित र कल्याण हुन्छ त त्यो हाम्रो संविधानले जुन संविधान वास्तवमा 72 संविधान पनि नेपाली कङ्ग्रेस नेतृत्वमा बनेको छ प्राइम मिनिस्टर सुशील कोइराला हुनुहुन्थ्यो त भनिसकेपछि कङ्ग्रेसले त्यो बेला संविधान निर्माणको क्रममा पनि समाजवादको बारेमा केही कुरो सोचेको छ कि त्यो कुरामा बहस हुनुपर्ने कि नपर्ने छलफल हुनुपर्ने कि नपर्ने यो सामान्य एउटा बहस र छलफलले मात्रै कङ्ग्रेसको जिम्मेवारी पुरा हुन्छ भन्ने लाग्दैन समाजवाद भनेको यो हो यो अवस्थासम्म पुग्नुपर्ने हो अथवा बिपीको समाजवाद आउटडेटेड भइसकेकै हो त यो विषयमा छलफल हुन्छ कि हुँदैन मलाई यसमा छलफल होला जस्तो लागिरहेको छैन सबभन्दा यसको मुख्य समस्या त्यो छ के हो त बिपीले कसरी के अरे 2015 प्राइम मिनिस्टर बन्दाखेरि त्यो समाजवादको सिद्धान्तलाई कसरी व्यवहारमा उतार्ने प्रयास गर्नुभएको थियो त्यो चिज र अहिले खोजेको संशोधन बिपीको समाजवादमा नेपाली कङ्ग्रेस चाहिँ के हो त महासमितिका सदस्यहरूको भनाइ के छ केन्द्रीय नेतृत्वको भनाइ के छ र यसमा आफ्नो स्पष्ट धारणा कसरी राख्ने अवस्था छ त्यो चिजमा चाहिँ अलिकति बहस भइदिए हुन्थ्यो जसले गर्दा नेपाली जनताको लोकहित लोककल्याणको विषयमा चाहिँ यसले केही काम गर्न सक्थ्यो भन्ने लाग्छ मलाई जस्तो हामीले अधिकांश महासमिति सदस्यहरूसँग कुरा गर्दा गठबन्धनप्रति उहाँहरू तीव्र असन्तुष्टि देखियो जस्तो कि हामीले आफ्नै पार्टीको चुनाव चिन्हमा भोट हाल्न पाएनौँ माओवादीलाई भोट हाल्नु पर्यो समाजवादीलाई भोट हाल्नु पर्यो जसपालाई भोट हाल्नु पर्यो हाम्रो दुःख मनाउ त्यहाँ छ भनेर उहाँहरूले भनेको पाइयो अर्को कुरा अहिले गगन थापाले आफ्नो स्ट्यान्ड पनि यसमै नै रोकेको जस्तो देखियो त्यसमा अर्को महामन्त्री विश्वप्रकाश शर्माले गगन थापालाई अलिकति काट दिनुभएको छ जस्तो कि यो प्रतिवेदनमा पनि त्यो देखिन्छ यी दुईजना द्वय महामन्त्रीको कार्यशैलीलाई कसरी लिने होइन अलिकति विश्वप्रकाश देउबातिर लचिलो भएको हो र गगन थापा आफ्नो स्ट्यान्डमा अडिग भएको हो कि अथवा यो कार्यकर्तालाई दोधार बनाउने खेल हुन्छ नि एउटा त्यो खेलिरहेको हो कि यी दुईजना महामन्त्रीको मात्रै स्ट्यान्डलाई तपाईँ यसलाई साँच्चै महत्त्वपूर्ण विषय हो किन महत्त्वपूर्ण विषय हो भन्दाखेरि दोस्रो तेस्रो पुस्ताका नेताहरू हुन् गगन थापा र विश्वप्रकाश भनेको तेस्रो पुस्ताका नेताहरू होइन र उनीहरू एउटा भविष्य लिएर हिँडेका छन् भोलिका देशका प्राइम मिनिस्टर हुनसक्ने समान भएका नेपालको ठुलो राजनीतिक दलका नेताको रूपमा स्थापित भइसकेको महामन्त्री नेपाली कङ्ग्रेस महामन्त्री हुनु भनेको लत्तरो चान्चुने कुरा होइन फेरि त्यसमा माथि पनि भास्ट मेजोरिटी ठुलो के अरे भोट ल्याएर चाहिँ उनीहरूले जितेका छन् र अब फेरि पहिलो पुस्ताको नेता कस्ता छन् त भन्दाखेरि शेरबहादुर देउबा चाहिँ अलिक पाएको उमेरले पनि पाएको भएर अब एउटा ट्रेडिसनल किसिमले परम्परागत तरिकाले चाहिँ लाने र केन्द्रबिन्दु चाहिँ अब शक्ति र सत्तालाई बनाउने खालका कुराहरू पनि उनलाई त्यो आक्षेप आइरहेको छ प्रा पूर्व प्रधानमन्त्री पार्टी सभापतिलाई यो स्थितिमा यिनीहरूलाई कस्तो गाह्रो छ दोस्रो पुस्ताका नेतालाई भन्दा शेर खास गरी यो विश्वप्रकाश र गगन थापालाई उनीहरू भोलिको पार्टीको समान भएका मान्छे पनि हुन् पार्टी अब चाहिँ कमजोर बन्दै पो छ कि वास्तवमा भोट त भोटले प्याटर्नले त्यो देखाउँछ हिजोभन्दा अलि भोट घटेको अवस्था पनि छ भोट त एमाले पनि घटेको छ काङ्ग्रेस माओवादी सबै तिनटैको घटेको छ होइन अघिल्लो चुनावहरूभन्दा र भोलि गएर चाहिँ पार्टी कसरी चाहिँ इस्टाब्लिस हुन्छ कसरी बलियो भन्छ अनपपुलर पो हुँदैछ कि कति भोट घट्यो कति बढ्यो भोलि त सिङ्गल उसमा गएको अवस्था मात्रै थाहा हुन्छ त्यो भएको हुनाले अब यिनीहरूले के गर्नु पर्यो त भन्दाखेरि खास गरी गगनले चाहिँ के देखि गरेको देखिन्छ भन्दाखेरि महासमितिका सदस्यहरूको सेन्टिमेन्टलाई उसले क्याच गरेको देखिन्छ
त्यो देखिन्छ महासमितिको बहुमत सदस्यहरूले चाहिँ मेरो प्रस्तावको पक्षमा उनीहरूले भोटिङ गर्छन् समर्थन गर्छन् भोटिङको त त्यहाँ कुरा हुँदैन होला समर्थन गर्छन् भन्ने त्यो विश्वास उनलाई हुनुपर्छ र त्यसले गर्दा के हो त भन्दा एउटा पपुलर हुने खालको स्थिति र गगन थापालाई चाहिँ स्ट्यान्ड लियो है पार्टी सभापतिले भनेको कुराको विरुद्धमा स्ट्यान्ड लिनु भनेको ल अप्ठ्यारै कुरा हो सजिलो कुरा पनि होइन त्यसले गर्दा एउटा पार्टी कार्यकर्तामा जनप्रिय लोकप्रिय पुरानो नेताहरूको विरोध भइरहेको अवस्थामा नयाँ नेता जसले चाहिँ अलिकति नयाँ कुरा लिएर आएको छ उसप्रति चाहिँ आकर्षण बढाउने उनीप्रति आकर्षण बढ्ने यो इस्युलाई लिएर त्यो चिज चाहिँ यहाँनिर देखिन्छ उतातिर विश्वप्रकाशको पनि अब के देखिन्छ भन्दाखेरि अब गगनले त्यो स्ट्यान्ड लिइसकेपछि दुईजनाले एउटै कुरा गर्नुभन्दा अलिकति लचिलो कुरा बिचको बाटो लियो भने फाइदा के हुन्छ भन्दाखेरि शेरबहादुरको सहानुभूति लिन सकिन्छ भोलि गएर हुने महाधिवेशनहरूमा पार्टीको महाधिवेशन चुनावहरूमा शेरबहादुरको अलिकति मात्रै पनि सहानुभूति पाइयो भने भोलि आफ्नो स्थिति पनि मजबुत हुनसक्ला र भोलि गएर चाहिँ दुईवटा ग्रुपको अब शेरबहादुरको अब विश्वप्रकाश आशीर्वाद लिएर आउने अथवा गगन थापा अर्को समूहबाट आशीर्वाद लिएर आउने होइन त्यो खालको भोलिको राजनीतिक भविष्यलाई हेरेर पनि यो गरिएको देखिन्छ र वास्तवमा एकचोटि चुनावमा गगन थापालाई चाहिँ उहाँ तनहुँमा उपनिर्वाचनमा त्यसपछि विश्वप्रकाशलाई यतातिर चितवन पठाएको थियो शेरबहादुर देउवाले र त्यो दुइटै नेताले महामन्त्रीले अलिकति उनीहरूको आफ्नो सामान्य उसले स्पिच भन्दा चाहिँ अलिक भिन्न किसिमले प्रस्तुत भयो त्यहाँ अलिक एग्रेसिभ आक्रामक त्यो विषयले पनि अलिकति उनीहरूको आलोचना भएको थियो र पछिल्लो समयमा आएर चाहिँ यो महासमितिको बैठकमा आएर गगन थापाले वास्तवमा त्यो आफ्नो भोलिको भविष्य सुनिश्चित गर्नुपर्छ यी बुढाहरूको पुराना कुराहरूलाई लिएर जाने हो भने यिनीहरू पछि लाग्ने हामी पनि सिद्धिन्छौँ भन्ने त्यो मानसिकताले चाहिँ त्यहाँनिर चाहिँ काम गरेको देखिन्छ र विश्वप्रकाशको चाहिँ पनि नयाँ कुरै छ है नयाँ कुरा बिचको बाटो लिए पनि नयाँ कुरा हो तर त्यो के हो त भन्दाखेरि शेरबहादुरलाई अलिक सहज बनाउने र दुइटाको द्वन्द्वबाट चाहिँ आफू बिचबाट जाने स्केप गर्ने र त्यसलाई चाहिँ सोल्युसनतिर लाने खालको कुरा जस्तो लाग्छ मलाई जस्तो बहुमत सदस्य अहिले महासमिति सदस्यहरू गगनको पक्षमा देखिएको छ भनेर यहाँले पनि भन्नुभयो होइन तर गगनलाई भोट दिने बेलामा आफ्नैले साथ नदिएको पनि उदाहरण त छन् नि यहाँ होइन यो राजनीति पार्टीमा किन हुन्छ होला जस्तो गगनको पक्षमा देखिए पनि खुलेर नेताहरू लाग्न सक्दैनन् होइन साथ दिँदैनन् उनलाई र सभापति देउबाकै विजय हुन्छ अन्तिममा होइन देउबा पक्षकै विजय हुन्छ अर्को कुरा देउबाले गगन र विश्वप्रकाशलाई भाव नदिएर पूर्णबहादुर खड्कालाई अघि सारेको पनि यहाँ देखिएको छ होइन हरेक कुरामा उनलाई अगाडि सारिएको पनि देखिएको छ ठ्याक्कै पुस्तान्तरण र हस्तान्तरणको कुरा गर्दा के हुन्छ अब काङ्ग्रेसमा अब समस्या के छ भन्नुहुन्छ भने पञ्चायतकालमा लामो समयसँग सङ्घर्ष गरेको जेल बसेको 46 सालको नेतृत्व गरेको अनि त्यसपछि 72 संविधान के अरे 62 आन्दोलन पनि गरेको त्यसपछिका पनि प्रत्येक राजनीतिक गतिविधिमा सक्रिय भइरहेको त्यो नेता एउटा नेतृत्व पङ्क्तिमा अलिक विश्वासिलो भरपर्दो नेता पनि हुनुपर्दो रहेछ त्यो अलिक ढलपल नहुने खालको त्यो ढलपल नहुने खालको त्यो क्षमता भएको आँट भएको गिरिजाप्रसाद कोइराला लडेको मान्छे हो शेरबहादुर देउवा भनेको होइन त्यो स्थितिमा उनको पकडमा तपाईँलाई चाहिँ के छ भन्दाखेरि ठुलो संख्यामा केन्द्रीय समितिमा सदस्यहरू छन् झन्डै झन्डै अनुमान गरिन्छ 80% संख्यामा सदस्यहरू छन् र उनीहरू कस्ता छन् त भन्नुहुन्छ भने शेरबहादुर देउवाले इसारा गरिसकेपछि उनीहरूले त्यसलाई 3 कदम 4 कदम अगाडि चाहिँ उनीहरूले त्यसलाई अभिव्यक्त गर्ने त्यसलाई प्रस्तुत गर्ने त्यो लेभलमा त्यसरी काम गरिरहेका छन् र अब जबसम्म शेरबहादुर देउवा पार्टी सभापति रूपमा रहन्छन् यो राजनीति भनेको सत्ताको खेल पनि रहेछ पद र प्रतिष्ठा शक्तिको खेल पनि रहेछ त्यो शक्तिमा जाने बस्ने अवसरको कुरा पनि हुँदो रहेछ त्यो अवसरको चाहिँ अब न त विश्वप्रकाशले अवसर दिने सम्भावना छ कुनै नेता कार्यकर्तालाई न त गगन थापाले अवसर दिने मौका दिने चान्स दिने सब ठाउँमा दिने मन्त्री बनाउने हर क्षेत्रमा चाहिँ त्यो अवसर दिने मौका दिने क्षमता सामर्थ्य भनेको अहिले त सम्मको लागि चाहिँ शेरबहादुर देउवा नै हो किनभने उनी पार्टी सभापति हुन् र पार्टीमा एकलौटी उनको मेजोरिटी छ भन्दा पनि हुन्छ र त्यस्तो स्थितिमा चाहिँ अब यी यो हस्तान्तरण पुस्तान्तरणको विषय त्यसैले एग्रेसिभली उठाइरहेका छन् गगन थापा अब अझै पनि अब एक स्टेप अगाडिसम्म जाने अथवा पहिलो पुस्ताकै मान्छेहरूले फेरि अवसर पाउने दोस्रो पुस्ताकैले अवसर पाउने हो भने यी तेस्रो पुस्ताका मान्छेहरूले त त्यत्तिकै जिन्दगी बिताउनु पर्ने तल्लै स्तरमै राजनीति गरेर बिताउनु पर्ने अवस्था हुनसक्छ त्यो स्थितिबाट मुक्त हुनुको लागि हामी हाम्रो क्षमता हाम्रो दक्षता देखाएर हामी अगाडि बढ्छौँ र पुरानो पुस्ताले चाहिँ अब ब्याक हुनुपर्छ र अहिले आएको विश्वप्रकाशको भनाइ नि जुन आएको छ प्रधानमन्त्री दुईचोटि अब यसले यसरी हेर्ने भने त यसले त आफ्नो आफूलाई अगाडि एक्सपोज गर्ने कुरा आयो नि त शेरबहादुर देउवालाई
पनि यसले ब्रेक गर्ने कुरा आएन. एकचोटि राष्ट्रपति, दुईचोटि प्रधानमन्त्री भन्ने बित्तिकै पाँचचोटि छचोटि प्राइम मिनिस्टर कुरा आइसकेको छ. अहिले यो प्रस्ताव पास भयो भने शेरबहादुर देउवालाई एउटा क्वेसन त हो नि त. त त्यसैले थाहा नपाइकन पनि यी दुईवटा नेताहरूले महामन्त्रीहरूले के गरिरहेका छन् भन्दाखेरि आफ्नो एउटा भूमिकालाई सक्रिय गराउने काम गरेका छन्. र आज जे भए पनि महासमितिको यो बैठकमा यसरी चाहिँ महामन्त्री दुईवटा महामन्त्रीहरूले जसरी इस्युलाई चाहिँ एग्रेसिभली उठाएका छन् दुईवटा मुद्दालाई, यसले पुस्तान्तरणको बाटो पनि अलिकति खुकुलो पारेको छ र गठबन्धनको विषयमा पनि एउटा छलफल र बहस ल्याएको छ. दुईवटा मेजर मुद्दाहरूलाई बहसमा ल्याउने, गठबन्धनलाई को विषयलाई मुद्दालाई बहसमा ल्याउने र अर्को हस्तान्तरण पुस्तान्तरणको कुरा दुईचोटि, एकचोटि राष्ट्रपति दुईचोटि प्रधानमन्त्री भन्ने बित्तिकै त्यसले पुस्तान्तरणको कुरा गरे आउँथ्यो. त त्यो विषय पनि यसरी आउने, छलफल हुने र त्यो पास हुन्छ हुँदैन त्यो थाहा छैन. किन भन्दाखेरि त्यहाँ त फेरि शेरबहादुर देउवाको समर्थक मान्छेहरू त्यहाँ धेरै हुनसक्छन्. महासभा त्यहाँ फेरि शेरबहादुर देउवाको इसारामै त्यो निर्णय गर्न सक्छ. त त्यति हुँदाहुँदै पनि यस्ता एउटा कम्तीमा नेपाली कङ्ग्रेस भनेको अरूभन्दा डेमोक्रेटिक पार्टी हो, त्यसको सँगै छैन. त्यहाँ अरूभन्दा अरू पार्टीहरूमा भन्दा अलिक विहङ्गम छलफल हुन्छ, तर्क वितर्क हुन्छ, बहस हुन्छ, आफ्ना विमतिहरूलाई राख्ने खालको त्यहाँ वातावरण छ. त्यो पक्का कुरा हो अहिलेका राजनीतिक दलको तुलनामा कम्पेरिटिभली. त्यसो भएको हुनाले यसले एउटा बहसको सिर्जना गरेको छ पार्टीलाई, यसले पोजिटिभ केही न केही पोजिटिभ एउटा धारमा लान्छ भन्ने लाग्छ मलाई. यहाँले पोजिटिभ भाइब्रेसनको कुरा गरिरहँदा जस्तो कार्यकर्ताका कुराहरू नसुनेको भनेर त सभापतिलाई तीव्र आलोचना त भइरहेछ नि. झन् यो पाँच वर्ष यो गठबन्धनले त अझ धेरै च्यालेन्ज छ. आकार पनि काङ्ग्रेसको दिनानुदिन घटेरै गइरहेको अवस्था छ, हामीले उपचुनावमा पनि हेर्न सक्छौँ होइन. अर्को कुरा, कार्यकर्ताको मनको कुरा नसुनिदिँदा काङ्ग्रेसलाई पार्टीलाई पनि घाटा लाग्ने निश्चय नै यो देखिन्छ. यसो हुँदा त पार्टीको आकार घटेर जान्छ, सभापतिले आफ्नो स्ट्यान्ड लिने र कार्यकर्ताको कुरै नसुन्ने हो भने त पार्टी सखा पर्ने पनि देखिन्छ भरि 84 त होइन. यतातिर चाहिँ किन ध्यान नदिएको होला, के लाग्छ यहाँ? साँच्चै राम्रो क्वेसन हो, सबैभन्दा महत्त्वपूर्ण क्वेसन नै हो. नेपाली कङ्ग्रेसलाई सबैभन्दा ठुलो चुनौती भनेको यसैमा छ. नेपाली कङ्ग्रेस लोकतान्त्रिक पार्टी भनेर भन्ने अनि विधान विधि विधानको पालन विधानै पाउनु पर्दैन नेपाली कङ्ग्रेस नेताहरूलाई. चार वर्ष कार्यकाल छ भने 4.5 वर्ष, 5 वर्ष छ भने 5.5 वर्ष पुरानो संविधानको दायरा टेक्दै टेक्दै अधिवेशन टाइममा हुँदैन. नेपाली कङ्ग्रेसमा के अरे चाहिँ अनि समितिहरू छन्, विभिन्न विभागहरू छन्, विभाग समितिहरू गठन हुँदैनन्, वर्षौँ वर्ष हुँदैनन् आफ्ना. अनि गठन गर्दाखेरि पनि आफ्ना भनेका मान्छेहरूलाई, ओरौटे भरौटेहरूलाई मान्छे नियुक्त गरिन्छ. नेपाली कङ्ग्रेसमा भातृ सङ्गठन व्यवस्था छ कि छैन? त्यहाँ थुप्रै भातृ सङ्गठन व्यवस्था, नेमी सङ्घ छ, अरू कि महिला सङ्घ छ, किसान सङ्घ छ, तिनीहरूको सैनिक सङ्घ छ, तिनीहरूको निर्वाचन, तिनीहरूको अधिवेशन गर्नुपर्छ कि पर्दैन? त्यो त पनि त एउटा त्यहाँ एउटा राजनीतिक गतिविधिमा सक्रिय हुन्थ्यो होला नि. र त्यसमा वर्षौँ वर्षसम्म, 4 वर्ष 5 वर्ष 10 वर्षसम्म आफूले भनेकै मान्छेहरूलाई चाहिँ थपक टिको लाएर नियुक्त गर्ने. अहिले नेभीसँग कति 700 कि 800 सदस्यजना अरे, यो सुन्दा पनि तपाईँलाई आश्चर्य लाग्ला. त त्यो कमिटीले, केन्द्रीय कमिटीले कसरी काम गर्छ, कसरी फङ्सन गर्छ? खालि मान्छेलाई खुसी पार्नको लागि, आफ्ना मान्छेहरूलाई चाहिँ खुसी पार्नको लागि मात्रै यो खालको गतिविधि गर्दाखेरि पार्टीलाई राम्रो भइरहेछ त? केही मान्छेलाई केही कार्यकर्तामा खुसी पार्ने विषय होइन. खुसी पार्ने भने जनतालाई खुसी पार्ने विषय हो. यत्रो समयसम्म, लामो समयसम्म सत्ता बसेको पार्टी, जनताको हितको कल्याणको लागि संविधान जारी गर्ने पार्टी, नेतृत्व गर्ने पार्टी, अनि त्यहाँबाट यस्तै खालि एडक तदर्थ खालको व्यवस्था गरेर मात्रै जुन गरिरहेको छ, अगाडि बढिरहेको छ, त्यसले गर्दा पार्टीलाई चाहिँ राम्रो गरिरहेको छैन. पार्टी जनताबाट अनपपुलर होला कि यो नेतृत्वको गतिविधिले गर्दाखेरि? नेतृत्वले आफूलाई लोकतान्त्रिक बनाउन, लोकतान्त्रिक पार्टीको नेताले आफूलाई लोकतान्त्रिक बनाउन सकिरहेको देखिँदैन. त्यसले गर्दाखेरि यो स्थिति चाहिँ अलिकति देखिन्छ, राम्रो अवस्था देखिँदैन भन्ने लाग्छ मलाई. जस्तो 15 महाधिवेशनमा नेतृत्व हस्तान्तरण भएन अथवा भयो भने पार्टीको आकार त बढेर गयो, भयो भन्ने हाम्रो कन्सेप्ट हो. 15 महाधिवेशनमा नेतृत्व हस्तान्तरण होला त काङ्ग्रेसमा, यही अनुसार अगाडि बढ्यो भने? अब के छ भन्दाखेरि, समूह त त्यहाँ जन्मिसकेको छ. समूह भनेको त अब सबै पार्टीमै हुन्छन् होइन. एमाले माओवादीमा पनि अब अलिअलि बिस्तारै बिस्तारै भित्रभित्रै समूह भएको छ भने, काङ्ग्रेसमा त सुरुदेखि नै अब दुईवटा समूह खास गरी भएर आएकै अवस्था हो. र भोलि हुँदा पनि त्यसरी नै समूहगत रूपले निर्वाचन हुन सक्ने सम्भावना हुन्छ. अब हिजो त्यहाँनिर चाहिँ शेरबहादुर देउवा र शेखर कोइरालाको बिचमा भएको थियो, प्रतिस्पर्धा भएको थियो. र अब शेरबहादुर देउवाको अपोजिसनमा रहेका व्यक्तित्वहरूले पनि अब के अनुमान गरे, त्यो शेखरलाई इतर समूह भनेर, इतरले चाहिँ शेखरलाई समूह समर्थन गर्ला भनेको, पछि गएर अरू मान्छेहरू पनि सबै शेरदारले भोट दोस्रो चरणमा भोट हाल्दाखेरि शेरबहादुरले जितेको अवस्था हो. तर अब आउने निर्वाचन अधि महाधिवेशनमा पार्टी सभापति शेरबहादुर देउवा
नलड्ने नहुने भइसकेपछि अब अर्को मान्छे उभिनुपर्ने अवस्था हुन्छ होइन त्यो समूहबाट पनि अर्को मान्छे उभिस्नु पर्छ तर शेरबहादुर देउवा रहेको अवस्था र उनले समर्थन गरेको व्यक्तिको सन्दर्भमा इस्यु फरक हुनसक्छ उनलाई जति मान्छेले साथ दिएलान् जति समर्थन गर्दा उनले भनेको मान्छेलाई त्यतिले दिएलान् भन्ने अवस्था हुँदैन त्यो चाहिँ एक किसिम नयाँ समीकरण बन्ने सम्भावना हुन्छ किन त्यो के छ भने त्यो कार्यकर्ताले पनि जनताले पब्लिकले भोटर्सहरूले के हेर्छ भन्ने पार्टीको मान्छेले के हेर्छ भने भोलिको लागि आफूलाई कुन चाहिँ मान्छे अनुकूल हुन्छ त्यो दुईमध्ये कुन ठिक त शेरबहादुर देउवाले समर्थन गरेको मान्छे ठिक कि अथवा अहिलेको अर्को मान्छे ठिक भन्ने विषय हुनसक्छ त्यसैले अब हुने भनेको त अब दोस्रो पुस्तामा अथवा तेस्रो पुस्ताकै नेताहरूमा जाने नै हो के अरे पहिलो पुस्ताबाट दोस्रो तेस्रोतिरै जाने अवस्था छ किनभने तेस्रो पुस्ताकै मान्छेहरू अब महामन्त्रीको रूपमा छन् त भनिसकेपछि अब भोलि आउने अधिवेशनले त अब पहिलो पुस्ताबाट अब कति के अनुमान गरिन्छ त शेखर कोइरालालाई पनि पहिलो पुस्ताकै मान्ने हो भने उमेरको कारणले होइन उनी पनि आकाङ्क्षी छन् योचोटि अब पराजित भएको अर्कोचोटिलाई त अब मेरो पनि अवसर हुनु पऱ्यो भन्ने विषयमा आउनसक्छ होइन त भनिसकेपछि त्यो पनि त्यहाँ ठाउँ छ र उता शेरबहादुर देउवा पछाडिका पुराना नेताहरू अलिक पुराना दोस्रो पुस्ताका पुराना नेताहरूले पनि शेरबहादुरको समर्थनमा चाहिँ आफूलाई उम्मेदवारी दिने खालको कुराहरू हुनसक्छन् र त्यसपछि मात्रै गगन विश्वप्रकाशको कुरा आउँछ त हुँदाखेरि हामी के चाहिँ बुझौँ भन्दाखेरि अब दोस्रो र तेस्रो पुस्ताकै मान्छेहरूको बिचमा अब पहिलो पुस्ता भनौँ शेरबहादुरलाई पहिलो पुस्ताकै मान्ने हो भने त गगन थापाले त प्रतिस्पर्धा गरिसके नि त भोट पाएनन् बेग्लै कुरा हो होइन संसद दलको नेतामा होइन भोटिङ भएको होइन र त भनिसकेपछि लडिसकेका छन् 25 त मात्रै ल्यायो जे ल्याए तर उम्मेदवारी त एउटा पार्टी सभापतिको विरुद्धमा दिइसकेको हो नि त मतलब प्रतिस्पर्धा भइसकेका छ होइन र भोलि चाहिँ शेरबहादुर देउवा चाहिँ नभएको अवस्थामा अर्को कोही मान्छे आउने अवस्था हुन्छ र कोही पनि व्यक्तिले दोस्रो तेस्रो पुस्ताको कोही पनि व्यक्ति प्रतिस्पर्धी हुनसक्छ र त्यसले हस्तान्तरण पुस्तान्तरणको विषय चाहिँ यो त चाहेर होइन एउटा बाध्यता परिस्थितिमा यो सिर्जना भएको अवस्था देखिन्छ शेरबहादुर देउवा अब 15 महाधिवेशनमा सभापति लड्दैनन् भन्न सकिन्छ त सकिने अवस्था छैन पार्टीको विधानमा को व्यवस्थाले गर्दाखेरि त्यो चिज चाहिँ अब रोकिने भन्ने कुरा छ अब विधानमा संशोधन गराउन लिएर जाने भन्ने पनि कुरा छ के हुन्छ त्यो थाहा छैन तर अब चाहिँ अब उनले चाहिँ कसैलाई ह्यान्डओभर गर्ने कसैलाई समर्थन गर्नुपर्ने अवस्था चाहिँ देखिन्छ जस्तो देउवाले यो जस्तो पद किन छोड्न चाहँदैनन् के कसरी लिने देउवाको चरित्रलाई अब यो शक्ति र सत्ता भन्ने नि अब कुनै पनि पार्टीको कुरा जुनसुकै पार्टी भनौँ न नेपालका अहिले सङ्घर्ष गरेर आन्दोलन गरेर आएका पार्टीहरू प्रचण्डलाई पनि छोड्न मन छैन शेरबहादुरलाई पनि मन छैन केपीलाई पनि मन छैन 70 वर्षको उमेरको एजबार ल्याएको थियो होइन केपीको पालामा र त्यसलाई हटाइदियो अब कहाँ हुन्छ यो जिन्दगीबाट हामी भर्खर अब जोसे प्रचण्डको पनि भाषण सुनेको छु मैले कहाँ अहिले छोड्ने हो र अनि यसो एकचोटि भाषण गर्दाखेरि छोड्ने जस्तो कुरा गरेको थियो तपाईँ ल्याउनुहोस् न तपाईँहरू दरोसँग कोही उठ्न सक्नुहुन्छ आउन सक्नुहुन्छ म तयार छु भनेर त होइन अझै मलाई अलिक मन छ भनेर भनिरहेको छन् अब त भनेपछि यो शक्ति र सत्ता भन्ने चिज मन हुने चिज रहेछ क्या यो छोड्न मन हुँदैन यसमा लागिसकेपछि एकचोटि प्राइम मिनिस्टर पाँचचोटि प्राइम मिनिस्टर प्रचण्ड पनि तिनचोटि भइसके त भने केपी ओली पनि अझै बाँकी नै छ प्राइम मिनिस्टर बन्ने अवसर त्यसैले अब यो के छ भन्दाखेरि यो शक्ति र सत्ता भन्ने चिजले नेपालका नेताहरूलाई चाहिँ मजाले छोएको छ भित्रै मुटुसम्मै छोएको छ र उनीहरू त्यो चिजलाई गुमाउन चाहँदैनन् जीवनभर आजीवन उनीहरूलाई खानुपर्नेछ सबैभन्दा नेपालको दुर्भाग्य भनेको त्यही हो त्यो शक्ति हस्तान्तरणको कुरालाई उनीहरूले जुन उठाउँदैनन् त्यसलाई चाहिँ वास्ता गर्दैनन् र नयाँ पुस्तालाई राजनीतिक नेतृत्व दिन तयार हुँदैनन् मरेका दिनसम्म पनि त्यही बस्नुपर्छ भन्ने एउटा मानसिकता यो वास्तवमा नेपालको राजनीतिको दुर्भाग्यपूर्ण घटना हो र यसले चाहिँ एउटा राजनीतिक सचेतना राजनीतिक जागरण चेतनाको लागि यसले अवरोध उत्पन्न गरिरह भन्ने लाग्छ मलाई यहाँले त काङ्ग्रेसलाई नजिकबाट निहाल्नु भएको छ काङ्ग्रेसको लामो इतिहास पनि पढ्नु भएको छ त्यो सम्बन्धी अध्ययन गरेर विभिन्न पुस्तकहरू लेख्नु पनि भएको छ त्यही विषयमा पिएचडी पनि गर्नुभयो होइन ठ्याक्क अहिले सभापति शेरबहादुर देउवाको चरित्र चाहिँ काङ्ग्रेसका पुराना सभापतिहरू बिपी कोइराला कृष्णप्रसाद भट्टराई सुवर्ण शमशेर होइन अनि सुशील कोइराला गिरिजाप्रसाद कोइराला भन्दा चाहिँ कसरी तुलना गर्ने अहिले सभापतिको चरित्रलाई निरङ्कुशता भन्ने कि अथवा चाहिँ मैमत्ता प्रवृत्ति भन्ने कि
अथवा यसलाई अर्थतन्त्रको प्रभाव भन्ने यसलाई कसरी लिने यो सभापतिको चरित्रलाई? अब बिपी कोइराला भनेको त पार्टी स्थापना गर्ने हो, उहाँको व्यक्तित्वसँग कसैलाई छेउमा ल्याउनै मिल्दैन हगि। बिपी कोइरालाले 1.5 वर्ष यो देशको शासन चलाए, मलाई लाग्छ बिपी कोइरालाले यो देशमा 5-10 वर्ष शासन गर्न पाएको भए हाम्रो पनि जीवनस्तर अघि अरूभन्दा भिन्न हुन्थ्यो होला त्यस्तो लाग्छ। 2017 साल पुगेको थिएँ, 15-16 महिनामै उनलाई हटाइहाले होइन। त्यस पछाडि आएर गिरिजाप्रसाद कोइराला पनि लामो त्याग तपस्या र सङ्घर्ष, 3 सालदेखि नै पार्टी सङ्घर्षमा लागेका हुन्, नेपाली कङ्ग्रेसको गठन पछाडि नै सङ्घर्ष आन्दोलन गरेका मान्छे, पुराना मान्छे हुन्, पहिलो पुस्ताका होइन। अब 15 सालको चुनावमा बिपी कोइरालाले आफ्ना भाइहरूलाई सांसदको टिकटै दिएनन्। कतिसम्म त्यो बेला कस्तो थियो त, अहिले चाहिँ छुवास्नी छोरा छोरी परिवारको सदस्यहरूलाई अहिले बनाउनुपर्छ, मन्त्री बनाउनुपर्छ, टिकट दिनुपर्छ। बिपी भनेको त्यो नेता हो जसले समाजवादको व्याख्या गर्यो, नेपाली कङ्ग्रेसको समाजवाद यो भनेर व्याख्या गर्यो। र उनले त तार्नीलाई दिएको भए पनि हुन्थ्यो, केशवलाई दिएको भए पनि हुन्थ्यो, गिरिजाप्रसाद दिएको भए हुन्थ्यो, भाइहरू थिए नि त आफूलाई सहयोग गरेको क्रान्तिमा राणा शासन विरुद्धमा, उनलाई त्यो दिएनन् होइन। र उनी दुःख, बिपीको जीवन त दुःखै दुःखमा बित्यो, क्यान्सरले उनी बिते होइन, दुःखै दुःखमा बित्यो। त्यसपछि भट्टराईजी पनि, भट्टराईजी एउटा सन्त, उनले त्यस्तो आर्थिक लोभ लालच उनले केही राखेनन्, उनले आफ्नो परिवारका कोही सदस्य थिएनन्, एउटा छाता र एउटा के करुवा के बोकेर हिँड्थे नि उनी है। त त्यो जीवन उनले, त्यो साधकी जीवन, एउटा तपस्वी जीवन उनले बिताए, लामो समयसम्म उनले संविधान दिए 46 सालको होइन, 47 सालमा संविधान दिए, पछि एकचोटि पुनः 56 सालमा मन्त्री प्रधानमन्त्री पनि भनेका थिए, त्यसपछि उनलाई हटाइयो आफ्नै पार्टीभित्रै गजाङगुजुङले होइन। त एउटा केपी भट्टराईको छवि, एउटा पवित्र छवि। त्यसपछि सुशील कोइरालाको भन्ने पनि, सुशील कोइराला पनि आफ्नो परिवार केही नभएको होइन, आर्थिक रूपले उनले धेरै त्यसमा सोच राख्ने अवस्था रहेन, उनले गरेन, उनले त्याग गरे, अब कम्तीमा संविधान दिएर गए। सुशील कोइरालाले 72 सालको संविधान बनाउँदाखेरि उनी प्राइम मिनिस्टर थिए होइन। अब यस पछाडि आउँछन्, अब गिरिजाप्रसाद कोइराला पनि अब प्राइम मिनिस्टर बने। अब गिरिजाप्रसादको समयमा चाहिँ अलिकति द्वन्द्वको स्थिति पार्टीभित्र भएर, गिरिजाप्रसादै टसल भएर पार्टी विभाजन भएको होइन र, त्यहीबाट सुरु हुन्छ शेरबहादुर देउवाको राजनीतिक इतिहास चाहिँ। अब 52 सालमा प्राइम मिनिस्टर भए शेरबहादुर देउवा, जो यो माओवादीको आन्दोलनको 40 बुँदे माग लिने मान्छे यिनै थिए त, भनेपछि यो दुईवटा बिचमा गिरिजाप्रसाद कोइराला र शेरबहादुर देउवाको द्वन्द्व यस्तो क्लाइमेक्समा पुग्यो, अन्तिममा गएर चाहिँ नेपाली के अरे अर्को काङ्ग्रेस, एउटा प्रान्तिक काङ्ग्रेस भन्ने चाहिँ खोल्ने अवस्थामा पुगे। पार्टी दुई भएर 4-5 वर्ष पछाडि पार्टी मिल्यो। र अहिले हामी के बुझ्छौँ त भन्दाखेरि, शेरबहादुर देउवाको चाहिँ अब अलिकति पारिवारिक विषयमा उनी बढी लागे भन्ने खालका कुराहरू आइरहेछन्, र पार्टीमा एकलौटी गर्ने र पार्टीको विधानलाई नियमलाई त्यति धेरै पालन नगर्ने भन्ने खालका आक्षेपहरू पनि उनलाई आइरहेको छ। र त्यो चिजबाट सकेसम्म आफूलाई बचाउने, अब पार्टीको उत्तरार्धमा, जीवनको उत्तरार्धमा पुगेको मान्छे, पार्टीको त्यत्रो सभापति दुईपट्टि भइसकेको, 55 चोटि प्राइम मिनिस्टर भइसकेको मान्छे, उनले चाहिँ त्यो आफूले क्लिन छवि बनाएर चाहिँ सत्ता सन्द गरेर पार्टीलाई चाहिँ अझ जीवन्त राख्ने काममा उनको भूमिका हुनुपर्छ भन्ने मलाई लाग्छ। सभापति देउवाले ठ्याक्कै अब अगाडि सार्ने मान्छे जीको अनुमान लगाउन, अब यो चाहिँ पार्टीमा अहिले पूर्णबहादुर खड्कालाई सार्छन् कि, अथवा विश्वप्रति अलि लचिलो देखिए उनी विश्वलाई सार्छन् कि, गगनलाई सार्छन्, अथवा पूर्णबहादुर खड्का कसलाई सार्छन्? गगनसँग त कुरै भएन, गगनले अब स्ट्यान्ड उनले आफूले लिइसके, अब शेरबहादुरसँग स्ट्यान्ड लिएको हुनाले भोलिको लड्ने मान्छे भनेको गगन भए अर्को एउटा इतर समूहबाट होइन, शेरबहादुरको भन्दा उनी अपोजिसमा लड्छन्, त्यो फरकै छैन 100%। कि शेखर कोइरालालाई सार्छ, अब त्यहाँ त्यो पनि केही थोरै सम्भावना छ, त्यो थोरै सम्भावना छ। अब यो भोलि आएर चाहिँ समीकरण चेन्ज हुन्छ, अब यो मान्छे, अब हामी अब त्यतिखेरको अवस्थामा यो 82मा हुन्छ होइन, पार्टीको अधिवेशन हुँदाखेरि अब हामी छक्क पर्छौँ, अचकित हुन्छौँ त्यो बेलामा, को मान्छे हिजो कहाँ थियो, कोसँग बसेका थियो र आज कोसँग पुगेछ भनेर त्यतिखेर त्यस बेला हामी छलफल गरौँ, त्यो एकदम अचम्म हुन्छ, त्यो हामी सोध्नै सक्दैनौँ कि फलानु मान्छे, फलानुको मान्छे चाहिँ यसरी बसेका थियो यत्रो वर्षसम्म, उसले यसरी साथ दिन्छ भन्ने खालको स्थिति हुँदैन। अथवा श्रीमती नै अगाडि सार्छन् भन्ने पनि एक तहको बुझाइ छ नि त, होइन? उनले केही कसैलाई आफ्नो त समर्थन गर्लान्, कुनै उनी एउटा पक्षलाई त सम्बन्ध गर्ला, फेरि त्यसमाथि पनि उहाँको म्याडम चाहिँ अब आरजु देउबा पनि अब पार्टीमा अहिले एक्टिभ हुनुहुन्छ होइन, उहाँलाई पनि केही दिनुपर्ने अवस्था हुन्छ, कुनै ठाउँमा दिनुपर्ने अवस्था होला सायद, यो राजनीतिक त्यो चिज पनि जाला, त्यो जाँदाखेरिको अवस्थामा एउटा समूह त बन्ने भयो नि त। तपाईँको विश्लेषणले के भन्छ, कसलाई सार्सनले अब आरजु देउवालाई नै अब त्यसमा सार्न गाह्रो विषय भयो होइन, उनलाई अर्को केमा राखेर गर्ने अवस्था हुन्छ, महामन्त्री हुनेछ कि अब सभापति हुन्छ केमा हुनसक्छ, र अर्को कोही मान्छेलाई उनले चाहिँ दोस्रो मान्छेलाई बनाउन सक्ने सम्भावना हुन्छ एउटा समूहबाट। तर अरू मान्छेहरूमा चाहिँ मैले प्रश्न के भन्छु भने, अरू मान्छेहरूमा चाहिँ सेवा देउसँग लामोसँग लागेका मान्छेहरू
नयाँ समीकरण बन्छ क्या, नयाँ ग्रुप बन्छ क्या, त्यो पुरा दुइटै गजङ्गुज हुन्छ नभ पुरानो पार्टी सभापति त्यहाँबाट आउट हुने बित्तिकै त्यो दुइटै समय एउटै हुन्छ भए जस्तो हुन्छ र अहिलेका एग्रेसिभ मान्छेहरू कोहीले जिम्मेवारी लिने कोसिस गर्छन् र त्यो हैसियत हेरेर त्यो सामर्थ्य हेरेर त्यो निकटता हेरेर एउटा समूहकोले अर्कोलाई समर्थन गर्ने सम्भावना हुनसक्छ, को व्यक्ति कहाँ जान्छ भन्ने थाहा नै हुँदैन, त्यो त्यो स्थिति हुन्छ। हो ठ्याक्कै भन्दा सभापति देउबाले नेतृत्व छाडेपछि काङ्ग्रेस एक हुन्छ। अब सबभन्दा अहिले काङ्ग्रेस समस्या भनेको विधानलाई राम्रोसँग पालन नगर्ने हो, होइन? विधान रलाई पालन नगरेको अवस्था, भातृ सङ्गठनहरूको निर्वाचन अधिवेशन नगरेको अवस्था, होइन, विभागहरू टाइममा गठन नहुने अवस्था, यी थुप्रै कुराहरू छन्, यावत कुराहरू छन्, नीतिहरूमा निर्णयहरूमा चाहिँ अलिक राम्रो बहस छलफल नहुने अवस्था, यी चिजहरू छन् र भोलिका दिनहरूमा अब अहिले नयाँ कुरा गर्ने पार्टीका नेताहरूले सम्भवतः जुन चिजको विरोध गरिरहेका छन् त्यही चिज फेरि गर्न थाल्यो भने त राम्रो भएन नि त, त उनीहरूले त त्यो चिज होइन है, हामी त नयाँ हौँ, हामी हिजोभन्दा भिन्न छौँ, हामी त पार्टीको विधानलाई हामी मान्छौँ, पालन गर्छौँ, अक्षर चाहिँ पालन गर्छौँ र भातृ सङ्गठनहरूको निर्वाचन गर्छौँ, अधिवेशन गर्छौँ, आज जुन जुन क्षेत्रमा चाहिँ निष्क्रियता छ त्यसलाई सक्रिय गराउँछौँ भनेर बोलिरहेको अवस्थामा अब ती नयाँ मान्छे आयो भने त उनीहरूले त्यो काम गर्नु पऱ्यो नि, एक गरेन होइन, पुरानै कुरा हो, खालि सत्तामा सत्ता बस्ने, गठबन्धन नै गर्ने, अब अगाडि नै सुरुमै प्राइम मिनिस्टर घोषणा गर्ने, यही पद्धतिले त पार्टीलाई त राम्रो बनाउँदैन। हामी अन्त्य अन्तमा छौँ, अब लगभग दुईवटा क्वेसन गर्छौँ हजुरलाई। यो नीति महाधिवेशन अथवा महासमिति बैठकपछि शेखर, डाक्टर शेखर कोइराला, चन्द्र भण्डारी लगायतका नेताले पार्टीलाई एक बनाएर लान्छ, एक ढिक्कामा लान्छ भनेर उहाँहरूले दाबी गर्नुभएको छ, यो सम्भव छ त? यो कार्यशैली देख्दा यो सम्भव छ? अब कार्यकर्ताहरू सामु अब नेताहरूले बोल्ने कुरा एउटा कुरा हुन्छ, उनीहरूलाई चाहिँ आश्वासन पनि दिनुपर्छ, अब पार्टीमा एकदमै ठुलो फ्याक्सन छ, ठुलो विभाजनको स्थिति छ, द्वन्द्व छ भन्दाखेरि झन् पापुलर पार्टी अहिले अलिकति केही न केही अनपपुलर भएको अवस्था अब पार्टीका गतिविधिहरूले गर्दाखेरि जति लोकप्रियता कमाउनु पर्थ्यो लोकप्रियता कमाउनु नसकेको अवस्थामा नेताहरूले त्यो कुरो भन्नु स्वाभाविक हो। र अब त्यो अधिवेशन यो महासमितिको यो सकिएपछि चाहिँ निसन्देह केही न केही चाहिँ कसरी आउँछ निर्णय, द्वन्द्वको अवस्थामा गरी असहमति हुँदाहुँदै मैले पास गरेँ भनेर कोही नेताहरू निक्लिन्छन् कि, अथवा सर्वसम्मत हाम्रो निर्णय हो है, हामीले अहिले जति जति निर्णयहरू गरेका छन् निर्णय हुन बाँकी नै छ, निर्णय गरेका कुरामा सबै समूह दुइटै समूह अरू कति छन् जति समूहहरू छन् जति नेताहरू छन् जो चाहिँ अहिले बेग्ला बेग्लै विचार लिएर हिँडेका छन् विचार प्रस्तुत गर्दैछन् तिनीहरूका विचार हामी सबै यसमा हामी सहमत सर्वसम्मतिले हामी निर्णय गरेका हुन् भनेर आयो भने त्यसले महासमिति सदस्यहरूमा पनि एउटा राम्रो मेसेज जान्छ, पार्टीका कार्यकर्ताहरूमा जनतामा पनि मेसेज राम्रो जान्छ। अन्त्यमा 15 महाधिवेशनमा चाहिँ पार्टी नेतृत्व हस्तान्तरणको कुरा त पुस्तान्तरणको कुरा त उठिनै राखेको छ। यहाँ एउटा शङ्का छ, घुम्दै फिर्दै पुनः देउबाले नै नेतृत्व लिने भन्ने छ, त्यस पछाडि अथवा 15 महाधिवेशनमा देउबाकै नेतृत्वमा पार्टी आयो भने पार्टीको आकार कस्तो होला? अब मैले त्यस्तो आशा गरेका छैन, अपेक्षा गरेका छैन, यदि त्यस्ता खालका केही चेन्ज फेन्ज केही संशोधन गरेर त्यस्ता खालका कुराहरू आयो भने वास्तवमा त्यो चाहिँ लोकतान्त्रिक पार्टीको लागि उपयुक्त हुँदैन भन्ने लाग्छ र त्यसले गर्दा अब गिर्दो पार्टीको छवि र नेतृत्वप्रतिको एउटा जुन विश्वास थियो त्यो झन् उठ्ने सम्भावना हुन्छ, सम्भवत शेरबहादुर देउवाले त्यो काम गर्दैनन् होला भन्ने मलाई लाग्छ। ठ्याक्कै पार्टी हाँक्न सक्ने को अहिले काङ्ग्रेस गगनले सक्छन्? अब हामीले अहिले यतिखेरको समयमा बिपी कोइराला अथवा अन्य कुनै नेता कृष्णप्रसाद खोजेर गणेश मानसिंह खोजेर अब अहिले हामी हुँदैन, पार्टीमा जो नेतृत्वमा छ अहिले जो चाहिँ यत्रो के अरे 10 लाख 20 लाख के अरे कार्यकर्ताहरू भएको मान्छे पार्टी होइन नेतृत्वमा थुप्रै मान्छेहरू प्रतिस्पर्धा छन्, हजारौँ चाहिँ नेतृत्वमा काम गरिरहेका मान्छेहरू छन्, योग्यता भएका क्षमता भएका मान्छेहरू, त्यसैले पार्टीमा त्यो कमी भएको होइन, योग्यता क्षमता भएका मान्छे मुलुक हाँक्न सक्ने देश हाँक्न सक्ने पार्टी हाँक्न सक्ने मान्छेको कमी छैन र यो नेतृत्व खोज्नुपर्ने यो अहिलेकै अहिले रहेका एक्जिस्टिङ नेताहरूबाट हो र कोही लुकेका छन् भने उनीहरू बाहिर आउनुपर्छ, यदि अवसर नपाएर चाहिँ मौका नपाएर जबरजस्ती अब माथिबाट टिप्ने जुन सिस्टम छ नि त्यो टिप्ने सिस्टमले गर्दाखेरि अवसरबाट वञ्चित भएका छन् भने उनीहरूलाई अब खुल्ला प्रतिस्पर्धामा आएर चाहिँ अगाडि आउने एउटा अवसर प्रदान गर्नुपर्छ, कुनै अभाव छैन मान्छेको
क्षमता देखाउने योग्यता देखाउने मान्छेको अभाव छैन पार्टीमा निसन्देह त्यस खालका मान्छेले अवसर पाए भने पार्टीलाई मुलुकलाई अगाडि बढाउन सक्छन् नेपाली काङ्ग्रेसमा यत्रो धेरै गुट उपगुट गगनको पनि छुट्टै ग्रुप छ नि त शेखरको छुट्टै गगनको छुट्टै भन्ने पनि हामी सुनिरा हुन्छौँ यत्रो गुट उपगुट यत्रो गुनासा होइन कार्यकर्ताको यत्रो धेरै फ्रस्ट्रेसन हुँदाहुँदै पनि पार्टी किन फुट्दैन जस्तो कम्युनिस्ट पार्टीहरू त हेर्नु वर्षौँ वर्ष फुट्या छन् होइन काङ्ग्रेस चाहिँ किन फुट्दैन अब काङ्ग्रेसको विभाजन पनि धेरै भएको छ यसको लागि अर्को एउटा लामो इतिहास हुन्छ नेपाली कङ्ग्रेस पार्टी सुरुदेखि नै अगाडि पनि फुट्या हो है डक्टर दिलीराम रेग्मीको पालामै नेपाली कङ्ग्रेस एकचोटि फुटिसकेका छ पछाडि मातृकाले फुटाएको छ थुप्रो फुटेका छन् नफुटेको होइन पुरानो बिपी कोइरालाकै समय पनि पार्टी विभाजन भएको तर फुटेको भन्दा पनि त्यो चोइटेको के सानो सानो टुक्रा जान्छ पार्टी सिङ्गो चाहिँ अब बिपीको नेतृत्वमा कन्टिन्यू गरिरहन्छ अब अलिकति धेरै कडासँग विभाजन भएको भनेको चाहिँ बिपी यो के अरे चाहिँ शेरबहादुर देउवा र यो गिरिजाप्रसाद कोइरालाको समयमा चाहिँ नेपाली काङ्ग्रेस प्रान्तिक नेपाली काङ्ग्रेस भएर दुईवटा त्यो चाहिँ निकै ठुलो विभाजन हो त अब भयो त विभाजन भइसकेको अवस्थामा विभाजन भएकै छैन भन्ने कुरा होइन र त्यो विभाजनको चोट काङ्ग्रेसले खपिसकेको छ त्यो 1958 सालमा फुटेर 1964 सालमा मिलेको होइन भने छ वर्ष 5-6 वर्षसम्म पार्टी दुईवटा भएर काङ्ग्रेस दुइटै काङ्ग्रेसका कार्यकर्ता लडाइँ गरेको धेरै ठाउँमा लडाइँ भएको छ द्वन्द्व भएको छ भिडन्तै भएको छ एउटै पार्टीका दुईवटा मान्छेहरू होइन त यो स्थितिमा कति क्षति पुग्छ पार्टी विभाजन हुँदाखेरि भन्ने कुराको अनुभव अनुमान चाहिँ काङ्ग्रेस नेतृत्वलाई भइसकेको छ र यदि हामी त्यो गऱ्यौँ भने तहस नस हुन्छौँ हामी सिद्धिन्छौँ दुइटै पार्टी समूह चाहिँ समाप्त हुन्छ भन्ने कुरा सबैले बुझेका छन् त्यो भोगेर आइसके अनुभव गरेर आइसके हुनाले त्यसैले अहिले त्यो चिजमा कुनै पनि कार्यकर्ता कुनै पनि नेता जान सक्ने अवस्था छैन जाँदैन तर कम्युनिस्ट पार्टीहरू त सुरुदेखि विभाजन भएर अहिले पनि विभाजन भइरहेछ नि त काङ्ग्रेसको चाहिँ रोकियो के यो रोकिनेको कारण चाहिँ नयाँ पुस्ताले आफ्नो क्षेत्र पकेटमा चाहिँ कार्यकर्ता ल्याउन नसकेको भन्ने कि अथवा पहिल्यै फुटिसकेर त्यो एकदमै पार पाइसकेर चाहिँ अब एक भएर लैजाउँ न भन्ने भएको हो त यो अब कम्युनिस्ट पार्टीको जन्म चाहिँ बडो विचित्रसँग भएको छ क्या नेपालमा अब पुष्पलालको कम्युनिस्ट पार्टी त्यसपछि अन्य अर्को अरू पनि कम्युनिस्ट पार्टी खोल्ने पार्टी स्थापना गर्ने मान्छे थुप्रै भयो त्यहाँ बेग्ला बेग्लै पार्टी स्थापना गर्ने भए र नेपालको कम्युनिस्ट आन्दोलन गीत वास्तवमा सबै कम्युनिस्टहरू नेपालमा एकजुट हुने हो भने अन्य कुनै पार्टीको केही पनि चल्दैन र अरू पार्टीहरूलाई अवसर मौका दिने भनेका कम्युनिस्ट पार्टीहरूको विभाजन नै हो त्यही माओवादी पार्टी त अब अहिले कति 10 टुक्रा भइसक्यो होइन भनेपछि नेकपा एमाले पार्टीको विभाजन हो माधव नेपाल जो पार्टी जन्मायो त्यस्ता मान्छेहरू पनि अलग भइरहेछन् अहिले त भनिसकेपछि कम्युनिस्ट पार्टीमा चाहिँ अब कस्तो अलिक फ्लेक्जिबल हुन्छ क्या नेपाली कङ्ग्रेस भनेको फ्लेक्जिबल पार्टी हो है लचिलो हुन्छ क्या त्यो लचिलो हुँदाखेरि अलिकति अब कम्युनिस्टहरूको अलिक स्ट्रेट हुन्छ दायाँमा हुने बित्तिकै त्यो टुट्ने सम्भावना हुन्छ अलि लचिलो विचार भएको लचिलो कुरा गर्ने पार्टीका मान्छेहरू कार्यकर्ताहरू यसलाई विभाजनतिर लगिहालौँ भन्ने खालको सोच राख्दैन त्यहाँ चाहिँ अब यस र नो यस र नो हुने कुरामा त त्यो नहुने बित्तिकै त्यो त विभाजन जान्छ त्यसैले अलिकति अनुभव पनि भयो त्यसको पीडाको अनुभव विभाजनको पीडाको अनुभव अर्को कुरो अलि लचिलो छन् काङ्ग्रेस नेतृत्व अलि लचिलो छ पार्टी पनि अलिकति खुल्ला किसिमको त्यागी पनि भन्ने होला होइन त्यागी छन् त्यागी मान्छेहरू धेरै छन् अब सबै त्यागीले मौका पाउँदैनन् होइन अब यो स्थिति छ र वास्तवमा कङ्ग्रेसमा त्यो विभाजनको स्थिति अब धेरै कम छ त्यो हस् थ्याङ्क यू धन्यवाद